2024 नोभेम्बर 15 तारिखमा बालेन नाममा एउटा स्ट्याटस आएछ। भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ, जनताले राहत दिनुपर्ने सरकारको कर्तव्य होइन र यस्तै महँगी भइरहने हो भने सरकारको काम के हो, जनताको सरकार किन चाहियो भन्नुभएको रहेछ। त्यो लेख्ने मान्छेको नाम बालेन रहेछ। इफ आइ एम नट रङ, उहाँ मेरो अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँकै पालामा पेट्रोलको मूल्य 202 रुपियाँ भयो। अनि यो भन्यो भने सामाजिक सञ्जालमा तपाईँका मित्रहरू हामीलाई टोक्न आउँछन्, विश्व बजारमा तेलको मूल्य बढाइ देखाएको छैन बानिया, पुरानो दलले गर्दा चाहिँ चुप लागेर बसेको थियो, तिमी मुखमा दही जमाएर बसेको थियौ, अहिले विरोध गर्छौ, तिम्रो ढाड चिला हो भन्छन्। भन्न नपाइने? पाइन्छ। सरकारले केही गर्नु नपर्ने गरिरहेछ त। कहाँ तपाईँको होइन, ठिक छ, त्यसको समाधानसँग जोडे, त्यसको दीर्घकालीन समाधानको लागि चाहिँ जस्तै अहिले तपाईँको दोलखाको दैलेखको त्यो उत्खनन गर्ने कुराहरूमादेखि लिएर ग्रिन एनर्जीमा तपाईँको हाइड्रो पावरसँग जोडेको पार्न त्यसलाई त्यो लामो कुरा भयो क्या, लामो कुरा भयो। होइन लामो होइन, त्यो त रिजल्ट दिने कुरा। मलाई चाहिँ मेरो स्कुटरमा तेल चाहिएको छ क्या, स्कुटरमा। अब स्कुटर चाहिँ मैले तपाईँले हेर्नु एउटा कार्टुन हेर्दै थिएँ म, ए भाइ मोटरसाइकल बिग्रिएर डोर्याएको भनेको होइन, तेल छैन, यसलाई डोर्याएर लिएर गएको भन्दैछ क्या।